हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु हरियो केराउ र अन्डा फ्राईको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यानमा एक ठुलो चम्चा तेललाई तताउन राखेकी छु र तेल ताति पनि सकेको छ। अब तेल तातेपछि मैले यसमा पुर्याएँ आधा सानो चम्चा जीरा, त्यसैगरी एउटा तेजपत्ता, र अब मैले यसमा राखेँ एउटा मिडियम साइजको प्याज मसिनो गरेर काटेको, नुन राखेँ मैले थोरै प्याज राखेर। अब यो प्याजलाई चाहिँ एकदमै राम्ररी फ्राई गर्नुपर्छ। ल अब प्याज यतिको भएपछि मैले यसमा राखेँ एक सानो चम्चा लसुन र अदुवाको पेस्ट, चलाइदिउँ। अब मैले यसमा राखेँ आधा सानो चम्चा बेसार, एक सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो, चलाइदिउँ। अब मैले यसमा राखेँ एउटा ठुलो टमाटर मसिनो गरेर काटेको, नुन राखेँ मैले टमाटर राखेपछि। त्यसैगरी मैले यसमा राखेँ एक सानो चम्चा जिरा र धनियाँको पाउडर। अब यसलाई राम्ररी चलाइदिउँ। ल अब मैले यसमा राखेँ थोरै पानी, अब यसलाई छोपेर टमाटर एकदमै राम्ररी गलुन्जेलसम्म पकाउनु पर्छ। टमाटर राम्ररी गलिसकेको छ। अब यति बेला भएपछि मैले यसमा राखेँ 2 ठुलो चम्चा जति हरियो केराउ। त्यो चाहिँ मैले फ्रोजन केराउ लिएको छु। अर्को फ्रेस केराउ लिँदा चाहिँ त्यसलाई भिजाएर केही बेर बोइल गरेर लिँदा राम्रो हुन्छ। अब केराउ राखेपछि 1 मिनेट जति यसलाई यतिकै पकाऊ, नछोपिकन। ल 1 मिनेट केराउ राखेर पकाइसकेपछि अब मैले यसमा राखेँ 4वटा अन्डालाई मैले यसरी यहाँ लिएको छु। अब यो अन्डालाई राखेँ मैले यसमा। यसमा राखेँ केही हरियो धनियाँको पत्ताहरू, थोरै नुन थपेँ मैले। अब यसलाई चलाउँदै चलाउँदै नछोपिकन मिडियम हिटमा यसलाई 4-5 मिनेट जति यतिकै पकाउनु पर्छ।
हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरिदिनु होला। साथै हाम्रो हिमालय किचनको फेसबुक पेज र इन्स्टाग्राममा पनि हामीलाई फलो गरिदिनु होला। यसको लिंक चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखेको छु। ल अब केराउ र अन्डा फ्राई चाहिँ लगभग रेडी हुने लागिसक्यो। यसमा मैले राखेँ 1/4 चम्चा गरम मसला पाउडर। यसमा मैले राखेँ अरु बाँकी रहेको हरियो धनियाको पत्ता। मिक्स गर्दियौं। अब यति बेला भएपछि हाम्रो अन्डा केराउ फ्राई खानको लागि रेडी भएको छ। ल अब मिठो हरियो केराउ र अन्डा फ्राई चाहिँ अब खानको लागि रेडी भएको छ। हजुरहरु पनि यसरी अवश्य पनि ट्राई गर्नु होला। यो एकदमै मिठो हुन्छ, हेल्दी पनि हुन्छ। यसलाई हामी तरकारीको रूपमा पनि खान सक्छौं, ब्रेकफास्ट या स्न्याकको रूपमा पनि खान सक्छौं। हस्त यो हरियो केराउ र अन्डा फ्राईको रेसिपी हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिक रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। फेरि पनि यस्तै मिठो परिकारको रेसिपी लिएर आउने नै छु। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।